नमस्कार, म शेरबहादुर केसी, ब्रह्मनगर नगरपालिका वडा नम्बर 4 बाट वडा अध्यक्षको अहिले निर्वाचित भएको छु। अब सर्वप्रथम त मैले यो 5 वर्ष भित्र गर्नुपर्ने योजनाहरुमा प्रत्येक वर्ष हामीले बस्ती स्तरमा गएर योजनाहरु छनोट गर्ने छौ। बस्ती स्तरका योजनाहरुलाई मूल्यांकन गरी पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रोमा राखेर त्यो अनुसार हामीले चाहिँ योजनाहरुलाई छनोट गर्ने छौ र पूर्वाधारका क्षेत्रहरुमा अब भइरहेका कामहरुलाई हामीले निरन्तरता दिँदै र केही नगरी नहुने कामहरुलाई प्राथमिकतामा राखेर हामीले काम गर्नेछौँ। र त्यस्तै खानेपानीको क्षेत्र हाम्रो अहिले ब्रह्मनगर नगरपालिका भरि खानेपानीको ठुलो समस्या छ। त्यो समस्यालाई समाधान, दीर्घकालीन समस्या समाधान त होला नै, तर तत्काल समस्या समाधान गर्नको लागि केही ठाउँमा एकदमै अत्यावश्यक ठाउँहरुमा बोरिङ खन्नि पर्ने अत्यावश्यक भएको छ। त्यो किसिमको व्यवस्था गरिनेछ भने यो खानेपानीका दोहोरो पाइपलाइन नभएका कारण सडक खन्नुपर्ने अवस्था आइरहेको छ। त्यो सडक खन्ने पिच सडकहरूलाई खन्ने कामलाई पनि रोकेर दुवै साइड खानेपानीका पाइपलाइनहरूको विस्तार गर्नलाई पनि मैले योजनामा राखेको छु। त्यस्तै सडकहरूको 20 सडकहरूमा बत्तीका पोलहरू परेका छन्, तिनी पोलहरूलाई स्थानान्तरण गरी नयाँ बिजुलीका पोलहरू बाटोको साइडहरूमा राख्ने त्यसलाई मैले प्रयत्नमा गर्नेछु। र त्यस्तै विभिन्न ठाउँमा केही ठाउँमा बत्तीका पोलहरूको आवश्यक आइ भए परेको मैले महसुस गरेको छु। र म चुनावमा भोट माग्न जाँदा धेरै उपभोक्ताहरूले, जनताहरूले माग गर्नुभएको थियो, उहाँहरूको समस्या त्यो बत्तीका पोलहरूको समस्या समाधान पनि गर्ने मैले प्राथमिकतामा राखेको छु। र पूर्वाधार क्षेत्र जस्तै बाटोघाटोमा सर्वप्रथम त यो यिनीहरू यो प्रदेश अस्पताल नजिक रहेको शहीद पार्क जाने बाटोसम्म जीर्ण बाटो छ, त्यो बाटोलाई एकदमै सर्वप्रथम त्यसलाई चाहिँ स्थानान्तरण गरी त्यसको चाहिँ व्यवस्था गरिनेछ। र यस्तै यावत कुराहरू युवाहरूको क्षेत्रमा त्यस्तै खेल मैदानहरूको व्यवस्था छैन, एउटा सानो फुसल मैदान छ, त्यसलाई चाहिँ कसरी त्यसको व्यवस्थापन गर्न सकिन्छ त्यसलाई पनि मैले समेट्नेछु। र युवा साथीहरूलाई मैले रचनात्मक काममा, यहाँ जति जति युवाहरू छन् तिनीहरूलाई रचनात्मक काममा लगाउने मेरो चाहिँ सोच छ। युवाहरू नै देशका खम्बा हुन्, भविष्यका कर्णधार हुन्, त्यसकारण युवाप्रति मेरो पहिलो प्राथमिकता पनि रहनेछ। र त्यस्तै ज्येष्ठ नागरिकहरू, असहायहरू, अपाङ्गहरू र एकल महिलाहरू, उहाँहरूलाई रचनात्मक कामहरू सहयोग, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्ने कारण कामहरूमा मेरो वडा कार्यालय, मेरो टिम उहाँहरूलाई सहयोग गर्न प्रयत्न रहनेछ। र स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि हामीले चाहिँ हिजो पनि हेरेका थियौँ र अहिले पनि फेरि हामी हेर्नेछौँ के कति हामीले सहयोग गर्न सक्छौँ होइन। त्यसमा चाहिँ विशेष मान्छेहरूलाई, विशेष अपाङ्गहरूलाई, अशक्तहरूलाई हाम्रो चाहिँ कार्यालयले, मेरो टिमले उहाँहरूलाई चाहिँ सहयोग गर्नेछ। जनताहरूले जे जस्ता समस्याहरू ल्याउनुहुन्छ सकारात्मक उहाँहरूसँग सोचेर बसेर छलफल गरेर रै हामीले चाहिँ कामहरू गर्नेछौँ। र कुनै पनि काम गर्दा निर्विवाद सबै पक्षलाई समेटेर, सबै पार्टीका पार्टी प्रतिनिधिहरूलाई राखेर छलफलबाट मात्रै हामीले चाहिँ योजनाहरू बनाउने छनौट गर्ने र योजनाहरूलाई भोलि बिहान काम गर्दा पनि त्यही किसिमको एउटा चाहिँ समितिहरू होइन त्यो निर्माण समितिहरू गठन गर्नु पऱ्यो भने पनि सर्वदलीय एउटा निर्माण समितिहरू गठन गरेर त्यो अनुसारको कामहरूलाई हामी अगाडि बढाउनेछु भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। पदभार ग्रहण गरिसकेपछि मैले गर्नुपर्ने त कार्यालयभित्र के कति समस्याहरू छन्, सुरु पहिलो प्राथमिकता त मेरो वडा कार्यालयकै भवन छैन राम्रो, यो 56 सालमा बनेको भवन जीर्ण भवन छ, त्यो जीर्ण भवनलाई कसरी व्यवस्थापन, कहाँबाट सहयोग मागेर गर्न सकिन्छ, वडाको बजेटले त तत्काल बनाउन सकिँदैन, र कहीँ कुनै निकायसँग पूर्वाधारतिर कतै गएर सहयोग मागेर त्यो भवनको व्यवस्थापन गरिनेछ। र कार्यालयभित्र चाहिँ अलिकति केही कर्मचारीको पनि अभाव छ, त्यसलाई परिपूर्ण गर्नको लागि अब विशेष नगरपालिकासँग अनुरोध गरेर त्यसलाई पनि पूर्ण गरिनेछ। र बाँकी कुराहरू तत्काल अब मैले गर्नुपर्ने स्वास्थ्य शिक्षा क्षेत्रमा यहाँ करिब करिब हाम्रो 50-60% दलित बस्तीहरू छ र न्यून आय स्रोत भएका उहाँहरूका बच्चाहरू स्कुलमा पढ्न नसक्ने अवस्था, हाजिर नाम लेखाउन नसक्ने अवस्थामा उहाँहरूका छोराछोरी हुनुहुन्छ, उहाँहरूका छोराछोरीलाई मैले सर्वप्रथम कसरी विद्यालयमा एडमिसन गर्न सकिन्छ र पढाउन सकिन्छ, तिनीहरूलाई शिक्षा दिन सकिन्छ, निःशुल्क शिक्षा दिन सकिन्छ र कसरी तिनीहरूको व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा नै मैले पहिलो प्राथमिकता यो भर्खरै नयाँ सेसन विद्यार्थीहरूको पनि भएको हुनाले भर्ना गर्नुपर्ने भएको हुनाले त्यसमा मैले प्राथमिकता दिनेछु विद्यार्थीहरूको लागि।